श्रमले सिपले उठ्छ मानिस हो यदि भने, नीति र विधिले चल्छ नेता हो यदि भने, गर्दछ जनको सेवा निस्वार्थ राखी भावना, व्यापार होइन राजनीति नेतृत्व हो एक साधना, व्यापार होइन राजनीति नेतृत्व हो एक साधना। नेतृत्व साधना हो, व्यापार होइन। राजनीतिमा लाग्ने मानिसले लाभ हानिको चिन्तनमा डुब्नु हुँदैन। राजनीति र जनसेवा निस्वार्थ भावले गर्नुपर्दछ, तब मात्र असल नेता बन्न सकिन्छ भन्ने भावनाले ओतप्रोत राजनीतिकर्मी हुनुहुन्छ गोपीलाल सिन्तान। विक्रम सम्वत 2037 सालमा कोन्जुसोम गाउँपालिका वडा नम्बर 5 भारदेव साबिक भारदेव गाउँपालिका वडा नम्बर 8 को बेलडाँडामा माता विष्णुकुमारी सिन्तान र पिता कृष्णबहादुर सिन्तानको सन्तानको रूपमा उहाँको जन्म भएको हो। पछाडि परेको वर्ग र राजधानीको नजिक भएर पनि पछाडि पारिएको आफ्नो क्षेत्रको दुरावस्थादेखि राजनैतिक जीवनमा समर्पित गोपीलाल सिन्तान जनताप्रतिको उत्तरदायित्व र कर्तव्य बोधका कारण लोकप्रिय मात्रै हुनु भएन, उहाँलाई जनताको विश्वास र अभिमत समेत प्राप्त भयो। मुलुक सङ्घीय संरचनामा गएपछि निर्माण भएका 753वटा स्थानीय निकायमध्ये ललितपुर जिल्लाको कोन्जुसोम गाउँपालिकाको अध्यक्षमा उहाँ निर्वाचित हुनुभयो। जनताको विश्वास र आफ्नो माटोप्रतिको प्रेमले उहाँलाई द्रवीभूत पारेको छ। उहाँको सोच र सङ्कल्पले अहिले फक्रने अवसर पाएका छन्। यो गाउँलाई चेन्ज गर्नुपर्छ भने मैले गर्नुपर्छ। अब चेन्ज गर्ने मान्छे कोही छैन। म विदेश पलायन होइन, म यहीँ बसेर म के चेन्ज गर्छु। अब म झुकाव गरिदिन्छु। हरेक म जुनसुकै पोलिटिक्समा म लाग्यो भने त्यहाँको नेताहरू यो ठाउँमा ल्याउने, यो ठाउँमा हेर्न लाउने, म त्यो माध्यम बनाउनुपर्छ भन्ने मैले हिम्मत लिएर आज यो ठाउँ बनाएको। आज गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री सबै कोन्जुसोममा आउनु पर्ने भयो नि त, किनकि त्यो बाध्यता बनाउने, त्यो बाटो, त्यो ठाउँ बनाउने मान्छे भएर भयो। 80% तामाङ बाहुल्य कोन्जुसोम गाउँपालिका राज्यको नजरबाट ओझेल परेको थियो। विगत 20 वर्ष अगाडि भनेको राजधानीको छेउमा यो अहिलेको डिस्टेन्स भनेको लगनखेलबाट यहाँसम्म आउँदाखेरि जम्मा 25 किलोमिटरको दूरी छ। राजधानी नै भनेर अहिले चाहिँ तपाईँको यो राजधानी नै भनेर चाहिँ इन्कित गरेको छ, राज्यले त्यो खालको सम्बोधन गरेको छ। तर सेवा र सुविधामा चाहिँ के छ भनेदेखि राजधानी होइन, यो कर्णाली छ। राज्यले त्यहाँनिर ध्यान दिनुपर्ने कुरो एउटा विषय बनेको छ भने यो 19वटा विगतको 19वटा गाविस मध्येमा सबैभन्दा पछाडि परेको यो नल्लो भारदेव चौगरे भन्ने गिनिन्छ। यसमा धेरै छ। पहिलो कुरो त शिक्षामा यहाँको जनजातिको बहुल्यता बढी भएको ठाउँ, तामाङको 80% तामाङको बसोबास बसेको ठाउँ यो कोन्जुसोम गाउँपालिका। यसमा स्वाभाविक हिसाबले शिक्षामा कमी नै छ। शिक्षामा कमी भएपछि चेतना कमी छ। त्यो ठाउँमा विकास कस्तो छ, त्यो ठाउँमा अवस्था के छ भन्ने कुरो विगतको कुरा हो। अहिले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि चाहिँ यसको मलाई लाग्छ यसको मुहारहरू धेरै फेरेको छ हामीले। हाम्रो सोच, हाम्रो भिजनले भन्दाखेरि समग्रमा 5 वडा छ। समग्रमा 5 वडालाई हामीले विकासको चाहिँ विकास कुन योजना आयोजनाहरू अगाडि सार्दाखेरि यहाँको जनजीवनहरू उकासिन्छ, यहाँको परिवर्तन हुन्छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले चाहिँ यहाँको जनताको जनजीवन परिवर्तन हुन्छ भन्ने हिसाबले हामीले त्यसको आवश्यकता के कुरा छ भन्ने एउटा हामीले स्टडी गरेर हामीले अघि सारेको छौँ। र त्यो अघि सारेको एजेन्डाहरू, त्यो अघि सारेको भिजनहरूलाई हामीले अहिले निरन्तर रूपमा योजनाबद्ध ढङ्गले हामीले अगाडि बढाएर यहाँसम्म आएका छौँ। हामी 3 वर्ष भयो। 3 वर्षमा तपाईँलाई चाहिँ यो धेरै चेन्ज भएको अनुभूति छ। नेताहरूले चुनाव ताका गर्ने प्रतिबद्धताबाट ठगिएको थियो। तर स्थानीय निकायको निर्वाचनपछि उदय भएको गोपीलाल सिन्तान सहितको नयाँ नेतृत्वले कोन्जुसोम गाउँपालिकालाई नेतृत्व मात्रै गरेन, जिल्लामै अब्बल र राष्ट्रमा नमुना गाउँपालिकाको रूपमा चिनारी दिलाउन सफल भयो। गत आर्थिक वर्षको चाहिँ 75-76 को बजेट मैले 80% भन्दा माथि बजेट कार्यान्वयन गरेर पठाइदियो। असार मसान्दासम्म जेठ मसान्दासम्ममा मैले 80% बजेटको कार्यान्वयन गर्यो
जेठ मसान्दापछि कार्यान्वयन चाहिँ गरेर असार मसान्दासम्म पुग्दाखेरि मैले 92% चाहिँ मैले कार्यान्वयन गरेको छु। यो आर्थिक वर्षको त तपाईँको धेरै फर्क मारे, यो अचम्म लाग्न सक्छ। यो आर्थिक वर्षमा मैले चाहिँ यो आर्थिक वर्षको 76 चाहिँ 76-77 को नीति कार्यक्रममा विभिन्न गाउँ गौरवको आयोजनाहरू, विभिन्न मूलभूत रूपमा चाहिँ गाउँको चाहिँ तपाईँको मुख्य योजनाहरूमा टेन्डर मात्रै 10वटा टेन्डर स्वीकृत भएर योजनाहरू सम्झौता भइसक्यो। अब टेन्डर गर्नुपर्ने कुञ्जसोम गाउँपालिका टेन्डर गर्नुपर्ने योजना भनेको एउटा मात्रै योजना छ, त्यो सम्पूरक बजेटको एउटा मात्रै सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारी कार्यक्रम काभ्रे पनौती जोड्ने सडक भन्ने मात्रै टेन्डर आह्वान गर्न बाँकी छ। बाँकी 10वटा आयोजनाको टेन्डर भइसक्यो। हामीले कुञ्जसोम पूर्वधारकोमा ओडाभित्रमा पूर्वधारको मात्रै ओडाभित्रमा हाम्रो 100वटा पूर्वधारको मात्रै योजना छ, सानो झिनो मसिनो गरेर 100वटा वडा र गाउँपालिका गर्दाखेरि 100वटा योजनाहरू छ। त्यसको करिब योजना सम्झौता सबै उपभोक्ताहरूको पनि सम्झौता भइसक्यो। जनताको घर घरमा शिक्षा, स्वास्थ्य, विकास निर्माण, सुशासन पुर्याउने कार्यमा कटिबद्ध गाउँपालिकाको रूपमा परिचित कुञ्जसोम गाउँपालिकाका अध्यक्ष गोपीलाल सिन्ताल तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। निश्चित राजनैतिक आदर्श र सिद्धान्तबाट प्रभावित भए पनि उहाँको भावना र योगदानले कुनै राजनैतिक पार्टीको कार्यकर्ता भन्दा पनि राष्ट्रसेवक नेतृत्वको झल्को दिँदै आएको छ। आफ्नो गाउँपालिकाका सम्पूर्ण जनताको आशा र अपेक्षालाई मूर्त रूप दिन कटिबद्ध उहाँको कार्यशैली र निष्पक्षताबाट जनतामा उत्साह प्रदान भएको छ। राजनैतिक हिसाबले पनि ललितपुर जिल्लाको अग्रणी नेतृत्व गर्दा स्थानीय तहको नामाङ्कन र सीमाङ्कन गर्ने जिम्मेवार प्रतिनिधि बन्ने सुअवसर प्राप्त गरेका उहाँले विशेष गरी आफ्नो गाउँपालिकाको नामाकरणको प्रसङ्गमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। हिजो संविधानले गरेको सीमाङ्कन र नामाङ्कन गरेको व्यवस्थै जाँदा स्थानीय तहको चाहिँ संरचना बनाउँदै निर्माण गर्दै राज्यको व्यवस्थामा प्राविधिक समितिमा ललितपुर जिल्लाको प्राविधिक समितिमा नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधिको हिसाबले माओवादी केन्द्रको प्रतिनिधिको हिसाबले राम आचार्य भनेर म गोपीलाल सिंहदन त्यहाँ माओवादीको तर्फबाट सहभागी थियो। कुन स्थानीय तह कुन खासको कसरी चाहिँ सीमाङ्कन र नामाङ्कन गर्ने भन्ने चर्क बहस गर्दै जाँदाखेरि म पनि एउटा पोलिटिक्समा लागेको पहिचानको कुराहरू आफ्नो चाहिँ क्षेत्रको कुरा पहिचानको कुराहरू लड्दै विचारमा अगाडि बढ्दै गएको हिजोको 10 वर्षको जनयुद्धमै घुमेर गएको पहिचानकै विशेषतालाई गएको हुनाले त्यो छलफलमा म जाँदाखेरि यो कुञ्जसोम गाउँपालिका अहिले नल्लु, भारदेउ, चौगरे, साबिक गाविसहरूलाई समेटेर गाउँपालिका अवधारणा जो छलफल बहस र सीमाङ्कनको क्रममा छलफल गर्दैछ त्यो प्राविधिक समितिमा ललितपुरको यो राजधानी छेउमा बसेका यो चाहिँ ओझेलमा परेका यो तामाङको बहुलुद्ध 80% तामाङको बहुलुद्ध बसोबास गरेको ठाउँको नाम संविधानले दिएको अधिकार बमोजिम बनाउनु पर्छ। हाम्रो संविधानले 65% जुन जातिको बहुलुद्ध बसोबास भएको ठाउँमा सोही जातिको चाहिँ पहिचान झल्किने गरी चाहिँ नामाकरण गर्न सकिन्छ भन्ने कुरो मैले ठक्क पढेको थियो। त्यो पढिसकेपछि मेरो यो दिमागमा सेभ भयो। त्यो समिति भइदियो, त्यो समिति म आफै भयो र मैले यो कुञ्जसोम भन्ने प्रस्ताव राखेँ। त्यसमा बहस भयो कुञ्जसोम भन्ने के हो भन्ने बहस भयो। वास्तवमा कुञ्जसोम भनेको त्रिदेव हो, त्रिशक्ति हो, जसमा अरू जातिहरूले नेपाली भाषामा ब्रह्म, विष्णु, महेश्वर एकै ठाउँमा चाहिँ एकै ठाउँमा उत्पादित हुने बेलामा शक्तिको एउटा उत्पादित हुने बेला तीनटा भगवान एकै ठाउँमा त्रिदेव भनिन्छ। यसलाई त्रिदेव भनेको जस्तै हो, जसमा हाम्रो तामाङ बुद्धिज्मको हिसाबले बुद्ध रत्न र धर्म रत्न र सङ्घ रत्न त्रिरत्न, यो त्रिरत्नको चाहिँ अवधारणा यो बुद्धिज्म जुन खालको बुद्धिस्ट उबाट तामाङको उसबाट यो राखेको नाम हो यो कुञ्जसोम। त्यसो हुँदाखेरि यो नामै मैले राखेको कुञ्जसोम भयो र आज त्यही कुञ्जसोममा म निर्वाचित हो गाउँपालिका अध्यक्ष। काम, कर्तव्य र उत्तरदायित्व अनुरूप अघि बढ्ने, समस्याको समाधानमा जुट्ने र जसरी पनि जनहितमा समर्पित रहने उहाँको प्रतिबद्धता रहेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको यस परिस्थितिमा सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गर्दै विरोधाभास विषयमा समन्वय गरी नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनु भएको छ। आफूसँगै निर्वाचित आफ्ना सहकर्मी जनप्रतिनिधिहरूको समन्वयमा प्रत्येक वडा
गाउँ गाउँमा जनताको जीवनस्तर र आय आर्जनसँग जोडिएका विषयहरूमा समेत नीतिगत निर्णय गर्दै कार्यान्वयनतर्फ क्रियाशील हुँदै आउनुभएको छ। आधुनिक कृषि उत्पादन, व्यावसायिक पशुपालन, वितरण र व्यवस्थापनका विषयमा समेत उहाँको दृष्टि परेको छ। अर्को कुरो पशुपालनमा हामीले के गरेको छ भने तपाईँको सुत्केरीको व्यवस्था गरेको छ। जुन चाहिँ कृषकले आफ्नै घरमा भैँसी पालेको छ, त्यो आफ्नै पालेको भैँसी त्यही चाहिँ तपाईँको ब्याउने गऱ्यो भने हामीले 5,000 सुत्केरी भत्ताको व्यवस्था गरिदिएको छ। त्यो फुल अनुदान भयो, 5,000 स्वतै पाउने भयो। दोस्रो कुरो, त्यो भैँसीबाटै चाहिँ तपाईँको ब्याएको भैँसीबाटै पाठाबाट चाहिँ हुर्काएर त्यसलाई नै ब्याउने गऱ्यो भने हामीले 15,000 देखि 20,000सम्म चाहिँ अनुदान दिने भनेको चाहिँ हाम्रो घोषणा गरेको छ, नीति कार्यक्रम लागू गरेको छ। एउटा दुईटाले लिने सफल पनि भएको छ। अर्को छ तपाईँको फेरि जसले 10वटा भन्दा माथि चाहिँ तपाईँको चाहिँ 5वटादेखि 10वटासम्म भैँसी पाल्नेलाई अर्को अनुदानको व्यवस्था छ। फेरि कार्यक्रम त्यहाँ चाहिँ प्रवर्धन कार्यक्रम भनेर चाहिँ राखिदिएको छ, जसमा 5 लाखदेखि 10 लाख रुपियाँ उसलाई अनुदान विभिन्न शीर्षकमा अनुदान पाउने र 10वटा भैँसीदेखि 20वटा भैँसीसम्मको चाहिँ पालेर उद्योगमा फर्म दर्ता गरेर उद्योगमा जानेलाई त्यसलाई अनुदानको व्यवस्था पनि राखिदिएको छ। अहिले कुञ्जोसम्ममा प्रत्येक दिनमा भैँसी फर्म दर्ता गर्ने, बाख्रा फर्म दर्ता नगर्ने भन्ने कुनै पनि वडामा चाहिँ मान्छे चाहिँ जनता नआएको भन्ने रेकर्डै छैन। तपाईँको राजनीतिमा प्रवेशको उद्देश्यलाई सार्थक पार्न जनतासँग गरिएका प्रतिबद्धता र आफूले देखेका सपना पूरा गर्न कसैसँग सम्झौता नगर्ने उहाँको वचनबद्धता रहेको छ। साबी, भारदेउ, चौहरे, नल्लु, दलचोकी र शङ्खु गाउँ विकास समितिलाई एकीकृत गरी निर्माण भएको कुञ्जुसोम गाउँपालिकामा 5वटा वडा रहेका छन्। गाउँपालिकाले समान वितरण र न्यायको मार्ग लिएको छ। यस गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिकाको रूपमा विकास गर्ने उहाँको प्रतिज्ञा छ। कुञ्जोसोम जाउँ, अर्ग्यानिक चिज खाउँ भनेर नीति कार्यक्रम हामीले घोषणा गरेको छ। यहाँ खुवा पाउँछ, असल माछा पाउँछ, सिस्नो र ढिँडो पाउँछ, भटास पाउँछ, भडमासहरू पाउँछ, यहाँको राईखाने सागहरू पाउँछ होइन, यहाँको गुन्द्रुकहरू पाउँछ, यहाँको हरेक लोकल चिजहरू चाहिँ खुवाउने। राजधानी नजिकको यो भर्जिन ल्यान्डलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन र यहाँको पर्यटन प्रवर्धनका लागि समेत उहाँका दीर्घकालीन योजनाहरू रहेका छन्। अब नगरकोट होइन, अब चाहिँ तपाईँको चाहिँ ढुलकेल होइन, अब कुञ्जोसोम जाउँ भन्ने खालको आन्तरिक र बाहिर पर्यटकहरूले रमाएर यो रमणीय वातावरणमा इन्जोय गर्नको लागि हामीले सबैलाई आह्वान पनि गरेको छ। राज्यको दृष्टि नपुगेको, राजनीतिज्ञको नीतिले सम्बोधन गर्न नसकेको ओझेल परेको कुञ्जुसोम गाउँपालिकाले जनताप्रति वफादार, कुशल र कर्तव्यनिष्ठ जनप्रतिनिधि प्राप्त गरेको छ। राजधानीकै छेउमा रहे तापनि यो गाउँ किन पछाडि पर्यो? यसको कारण मात्र दुईटा छ। नम्बर 1, यहाँको विगतको लिडरसिपहरू, विगतको पोलिटिसियनहरू, पोलिटिक्समा लागेका नेताहरू राम्रो नेता भए, त्यसले चेन्ज ल्याउन सक्ने खालको भएन। यहाँको विगतको राजधानी छेउमा बसेका यो गाउँ, यो ठाउँ किन पछाडि परेको भन्ने कुरामा राज्यको दृष्टिकोण गएन, राज्यले खोज गरेन। यहाँको पढी लेखेका, शिक्षामा हासिल गरेका युवा शक्तिहरूलाई राज्यले थेक्न सकेन, उद्योग व्यवसायमा उसलाई जोड्न सकेन। त्यही भएर अलि पढेका युवाहरू विदेश पलायन भयो। त्यही गाउँमा बसेका, चेतनामा कमी भएका, जो खालका अलिकति चेतनामा कमी भएका, अलि शिक्षामा उच्च शिक्षालाई हासिल नगरेका जो व्यक्तिहरूले समाज चलाउनु पर्ने, उसले चलाएको समाज कस्तो हुन्छ? जसको भिजन छैन, जसको सोच त्यति राम्रो छैन, जसको दूरदृष्टि राम्रो छैन भने उसले बनाएको समाज कस्तो हुन्छ? उसले परिकल्पना गरेको समाज कस्तो बन्छ? गाउँ कस्तो बन्छ? राज्यको ध्यान दृष्टि पुगेको छैन। रात दिन नभनी दलगत स्वार्थभन्दा माथि रही अभिभावकीय भूमिका निर्वाह गर्दै आउनुभएका जनप्रेमी, कुशल योजनाकार र दृढ सङ्कल्पित अध्यक्ष गोपीलाल सिन्तानको योगदान र समर्पणले देशभरका सबै जनप्रतिनिधिहरूमा उत्साहको सिर्जना गरोस्। त्यसले केन्द्रको मुख ताक्ने अवस्थाको अन्त्य गर्दै आफ्नो लागि आफै गर्ने वातावरण निर्माण हुनेछ।
हरेक पल जनता, जनसेवा र जनजीविकाका लागि सङ्कल्पित कोन्जुसोम गाउँपालिकाका अध्यक्ष आदरणीय गोपीलाल सिन्तानका पाइलाहरू अनवरत अघि बढिरहन्, जनतामा खुसी छाइरहोस्, हाम्रो पनि शुभकामना।